आदरणीय दर्शकवृन्द नमस्कार। केही दिन अगाडि चलचित्र डाँडाको बर पिपल को कार्यक्रम में निर्देशक शोभित बस्नेतले महानायक राजेश हमाल होइन भुवन केसी हुन् भनेर भनेका थिए। त्यसपछि महानायकको विषयमा विवाद सुरु भएको थियो। तर चलचित्र डाँडाको बर पिपल को ट्रेलर रिलीज कार्यक्रममा निर्देशक शोभित बस्नेतले आफूबाट गल्ती भएको भन्दै राजेश हमाललाई महानायक स्वीकार गरेका छन्। उनले कार्यक्रममा राजेश हमालको तस्बिरलाई मुख्य अतिथि बनाएर कार्यक्रम सञ्चालन गरेका थिए र उनले आफूले राजेश हमाललाई सुपरस्टार मात्र सोचेको तर राजेश हमाल महानायक नै भएको भनेर उनले उक्त कार्यक्रममा स्वीकार गरेका छन् र आफूबाट गल्ती भएको भन्दै उनले माफी पनि मागेका छन्। म आजबाट हात जोडेर माफी माग्छु किन भन्दा मैले गलत त्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राय समाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। डाँडाको बर्पिपलमा राय समाल प्रमुख अतिथि किन राजीलाई किन राखे भने म जहिले पनि गलत रहेछु। किन गलत रहेछ मैले जहिले पनि जुनसुकै मिडियामा पनि एउटा इन्टरभ्यू तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ। म आजबाट हात जोडेर माफी माग्छु किन भन्दा मैले गलत त्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राय समाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। त्यसले गर्दा म आजदेखि हरेक इन्टरभ्यू के भन्नु चाहिँ नि हरेकले मानेको राय समाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु। अबदेखि मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र। त्यसले गर्दा राय समाल महानायक रहेछ हो र म मान्छु किनभने मैले चाहिँ त्यो लेभल अझ सुपरस्टार चाहिँ ठुलो शब्द पोस्ट जस्तो लागेर मैले राय समाललाई त्यो भनेको थिएँ तर सुझाइमा चाहिँ महानायक ठुलो रहेछ। यसले गर्दा मेरो लागि राय समाल ठुलो हो। त्यसले गर्दा जे जे बोले त्यसलाई सरी भन्न चाहन्छु। जस अनुरूप उहाँको फोटोलाई आज प्रमुख अतिथि राखेर म कार्यक्रम सुरु यो ट्रेलर लन्च गर्दैछु। राय समालको बारेमा त बुकमा धरी लेखेको छ, फोकलासको बुकमा फिल्मै हेर्नुपर्छ भन्ने छ र सबै बुकमा लेखाएको छ राय समालको। मलाई चाहिँ के लाग्छ भने होइन, महानायक पद भन्ने कुरा चाहिँ अब जनताले डिसाइड गर्ने कुरा हो कि त सर्वे गर्नु पर्यो होल नेपालमा होइन। अब यदि आफैलाई महानायक र अर्कैलाई होइन भने चाहिँ पाउँदैन, एक्टर एक्टरले बिचले होइन, जनतालाई सोध्नु न कसैले। आफैले म चाहिँ स्ट्रगल गरेको छु, मैले फलानलाई खेलाएँ, फलानलाई खेलाएँ, मेरो सबै परिवार छ भन्दैमा म आफै महानायक हुँ भन्दा चाहिँ त्यो आफैले आफैलाई घोषित गरेको चाहिँ ठिक हो जस्तो लाग्दैन मलाई।